विश्वविद्यालय का प्रधान अध्यापक राजगुरुजी सर, प्रमुख अतिथि एवं अठोट किताब का लेखक श्री भण्डारीज्यू, हाम्रो माध्यमिक तहको संयोजक विक्रम भारती सर, कार्यक्रम संयोजक टीका प्रसाद सुवेदी सर र यहाँ उपस्थित सम्पूर्ण गुरुवर्गहरू र मेरा प्यारा साथीहरू, आजको यस पुस्तक समीक्षा कार्यक्रममा सहभागीको रूपमा प्रस्तुत हुन पाउँदा म सारा काफ्लेले आफूलाई भाग्यशाली ठानेको छु। आज म अठोट पुस्तकको समीक्षा दिन गइरहेकी छु। यो पुस्तक इटर्नल पब्लिकेसनद्वारा 2074 सालमा प्रकाशित भएको हो। यो किताबमा खुसी, प्राथमिकता, नभनौँ भोलि, स्मरण शक्ति, नो जङ्क लगायत 20 अध्यायहरू छन् र 192 पाना छन्। यो किताबको मूल्य 400 रुपियाँ रहेको छ। यो किताबका लेखक शिष भण्डारीजी हुन्। शिष भण्डारीज्यू लेखक, पत्रकार एवं उत्प्रेरक वक्ता हुन्। पुस्तक लेखन र पत्रकारिताका अतिरिक्त अध्यात्म, जीवन दर्शन र मनोविज्ञान उहाँका प्रमुख रुचिका विषयहरू हुन्। अठोट किताबले हामीलाई जीवन बाँच्नको लागि आवश्यक पर्ने धेरै कुराहरू सिकाएको छ। दवाईले कथा र त्यसका वर्णन गरी शिष भण्डारीज्यूले हामीलाई जीवनमा महत्त्वपूर्ण ज्ञान दिनुभएको छ। अठोट यो शब्द सुन्दा साथ हजुरहरूको दिमागमा के आउँछ? मेरो दिमागमा आत्मविश्वास आउँछ। एउटा लक्ष्य लिएपछि त्यो लक्ष्यलाई पुरा गरेरै छाड्नुपर्छ भन्ने खालको सोच आउँछ। त्यो किताबको हरेक पाठमा पनि विद्यार्थी र बालबालिकाको सोच कसरी सकारात्मक बनाउने भन्ने कुरा उल्लेख गरिएको छ। यो किताब सबैले बुझोस् भनेर होला सरल भाषामा लेखिएको छ। यो किताब पढ्दाखेरि हरेक विद्यार्थीले आफ्नो जीवनमा सफलता पाउन र खुसी जीवन बाँच्नको लागि ज्ञान हासिल गर्न सक्छ। मानिसले आफ्नो जीवनमा सधैँ सफलता खोज्छ। सानो सानो कुरामा पनि मान्छे सफल होस् भन्ने आशा राख्छ। तर सबैजनाले सफलता हासिल गर्न सक्छन् भन्ने छैन। सबैले सफलता कसरी हासिल गर्ने त्यो कुरा सबैले थाहा हुँदैन। सफलताको पहिलो चरण हो स्मरण शक्ति। हामीले जे सुन्छौँ, देख्छौँ र बुझ्छौँ त्यही कुरा सम्झिने गुणलाई स्मरण शक्ति भनिन्छ। स्मरण शक्तिलाई बलियो बनाउनको लागि हाम्रो मस्तिष्क स्वस्थ हुनुपर्छ। त्यसको लागि हाम्रो आली बाली र व्यवहार राम्रो हुनुपर्छ। राम्रो खानपान खाने, शारीरिक कसरत गर्ने, योग गर्ने, नराम्रो कुराहरू जङ्कफुडहरू नखाने, यो सबै कार्यहरू हामीले हाम्रो गतिविधिमा समावेश गर्नुपर्छ। हाम्रो मस्तिष्क स्वस्थ भयो भने हामीले सही र गलत बिच छुट्याउन सक्छौँ। सही साथी, सही काम, सही कुरा, सही बाटो, यो सबै कुरा हामीले हाम्रो मस्तिष्क स्वस्थ भयो भने हामीले सिक्न सक्छौँ। यो सबै कुराहरू यो किताबमा पनि उल्लेख गरिएको छ। सानो सानो कुरादेखि लिएर ठुलो ठुलो कुरासम्म हाम्रो विद्यार्थी जीवनमा आइपर्ने हरेक समस्याको समाधान यो किताबले दिएको छ। विद्यार्थी सानो सानो विद्यार्थीले लेखेर बुढाबुढीहरूले समेत यो किताब पढेर धेरै ज्ञानहरू प्राप्त गर्न सक्छन्। यो किताबमा धेरै पाठहरू छ जसले हाम्रो जीवनमा धेरै सहयोग गर्न सक्छ। यो किताब पढेर मैले र मेरा म जस्तै विभिन्न विद्यार्थीहरूले प्रेरणा पाएको छ। हाम्रो विद्यालयमा यो किताब हामीलाई दिएको छ पढ्नको लागि, हामीले समीक्षा गरेर दिएको छ। यो एउटा धेरै नै राम्रो कुरा हो। हामीले यो किताबको पुस्तक समीक्षा गरेर, यो किताब पढेर हामी विभिन्न ज्ञानहरू हासिल गर्न सक्छौँ। सानो सानो कुरादेखि लिएर ठुलो ठुलो कुराहरूसम्म सबै हामीले ज्ञान पाउन सक्छौँ। यो किताबले म जस्ता विभिन्न विद्यार्थीहरूलाई प्रेरणा दिएको छ। अन्तिममा म यही भन्न चाहन्छु कि यहाँमध्ये हरेक विद्यार्थी तथा शिक्षकहरूले यो किताब जीवनमा एकपल्ट त अवश्य पढ्नुपर्छ। धन्यवाद।